आदरणीय सभा का सभापति साथी, कार्यक्रम का प्रमुख अतिथि जू, विशिष्ट अतिथि को रूप में पाल्नु भएका भक्तपुर जिला का प्रमुख जिला अधिकारी जू, प्रहरी प्रशासन का प्रमुख एसी साहब, उद्योग वाणिज्य संघ का वरिष्ठ उपाध्यक्ष जू, पत्रकार महानुभावहरू, हाम्रा कानुनी सल्लाहकार एवं उपस्थित सम्पूर्ण ट्रक व्यवसायी प्रणाली र ट्रक व्यवसायी संघका वर्तमान निवर्तमान हाम्रा शुभेच्छक साथीहरूमा म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आदरणीय महानुभावहरू, पूर्ववक्ता साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ, त्यसकारण यहाँहरूको महत्त्वपूर्ण समयलाई म छोटकरीमा केही कुराहरू मात्र राख्न चाहन्छु। म एक यो संस्थाको संस्थापक अध्यक्षको हैसियतले म यहाँहरूमा सबैभन्दा पहिले के भन्न चाहन्छु भने, यहाँले जुन किसिमको एउटा ट्रक व्यवसायी सङ्घको मर्यादा, यहाँको इज्जत र प्रतिष्ठा यो हामी सबैको हो थान्नुभई, एउटा साथीहरूले संयमित भएर सुन्नुभयो, यो नै मलाई एकदम खुसी लाग्यो। हामीले यो सङ्घ स्थापना गर्नुको मूल उद्देश्य एकै ठाउँमा बस्ने बेलामा साथीहरूको सोच, साथीहरूको विचार एकै ठाउँमा राख्दा त्यसको महत्त्व अलगै हुन्छ। त्यसकारण हामीले हाम्रो चालकहरूलाई एउटा नियम नीति सम्बन्धी जानकार गराउनुपर्छ है। चालक र परिचालक भनेको पनि देशको एउटा महत्त्वपूर्ण निकाय, महत्त्वपूर्ण व्यक्तित्व, जसरी एकजना डाक्टर र एकजना इन्जिनियरले देशको निम्ति एउटा महत्त्वपूर्ण योगदान गरेको हुन्छ, त्यही हिसाबमा हाम्रो चालक परिचालक ज्यूहरूले पनि देशको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सेवा गरिन्छ, जसले हाम्रो यो सङ्घको इज्जत र प्रतिष्ठा गाँसिन्छ भन्ने हिसाबमा हामीले यो ट्रक व्यवसाय सङ्घ स्थापना गर्दा यसको उद्देश्यमा राखेका थियौँ। ट्राफिक नियमलाई पालना गरौँ, चालक परिचालकलाई सचेत बनाऊँ, नागरिक भावनाको विकास गरौँ, चालक परिचालकको परिचय दिउँ र भक्तपुर ट्रक व्यवसाय सङ्घको इज्जत र छविलाई देशभरि फैलाउँ। यही उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ र बढ्दै जाने क्रममा सालै नै हामीले हाम्रा चालक परिचालक भाइहरूलाई वार्षिक रूपमा हामीले तालिम दिने गर्थ्यौँ। त्यसले निकै प्रभाव परेको हामीले महसुस गऱ्यौँ। हाम्रो चालक भाइहरूलाई, हाम्रो परिचालक भाइहरूलाई हामीले 5 वर्षसम्म कुनै पनि दुर्घटना गरिएन भने उनीहरूलाई यस्तै ठुलो हलमा एउटा हरेक साल एउटा ठुलो जात्रा जस्तै, जात्रा पर्व जस्तै हुन्थ्यो, त्यहाँ कमसे कम 800-900 जनाको ठुलो उपस्थितिमा सम्मान गर्थ्यौँ। त्यसले गर्दा हाम्रा चालक भाइहरू निकै उत्साहित हुन्थे। उहाँलाई हामीले सबैको सामने, हाम्रा प्रमुख अतिथिज्यू लगायत वरिष्ठ हाम्रा महानुभावहरूद्वारा हामी सम्मानित गराउँथ्यौँ। यसरी एउटा गर्दै आएको यो एउटा हाम्रो सङ्घको वार्षिक कार्यतालिकाभित्र पर्दछ। यो मैले आज हाम्रो प्रमुख अतिथिज्यूहरू, हाम्रा प्रमुख जिल्ला अधिकारीज्यू, हाम्रो एसिप साहेबको अगाडि मैले हामीले गर्दै आएको क्रियाकलापको बारे मैले जानकारी गराएँ। यो जानकारी गराइरहँदा मलाई के याद आउँछ भने, सदैव हामी भन्ने गर्थ्यौँ कि जहाँ पायो त्यहाँ चेकिङ गर्नुपर्छ, जहाँ पायो त्यहाँ चेकिङ गर्नु हुँदैन, त्यसले दुर्घटना निम्तिन्छ भनेर हामीले यो कार्यक्रममा यो भेलामा सदैव भनी गर्थ्यौँ। तर यो टेबलबाट हामी अन्यत्र जाँदा हाम्रा विशिष्ट अतिथिज्यू भनौँ, प्रमुख अतिथिज्यूहरूले चटक्क बिर्सिने रहेछ, हो यो त जहाँ पाए त्यहाँ चेकिङ गर्नु हुँदैन, खानु पर्छ, खानु हामीलाई भोग लाग्छ भन्दैमा, जहाँ पाए त्यहाँ खानु हुँदैन भने जस्तै, चेकिङ गर्नुपर्छ भन्दैमा हामीले चेकिङ गर्नु हुँदैन भने होइन,
हाइवे को हाइवे में बीच में गाड़ी रोक ट्राफिक बसर हाइवे में जहाँ पाए त्या रोक्ता खेल पक्की दुर्घटना निम्तिन्छ। त्यस कारण यस्तो गतिविधिहरू रोकिदिनु होला नगरिदिनु होला भनेर हामी बारम्बार अनुरोध गर्थ्यौँ तर नहुँदा दुःख लाग्छ हामीलाई। त्यस कारण अब भक्तपुर जिल्लामा साँच्ची नै सक्षम सबल र भक्तपुरको इज्जत र प्रतिष्ठालाई जोगाउनु पर्छ भने हेतुले एकदम सक्षम हाम्रो प्रमुख जिल्ला अधिकारीजी आउनु भएको छ। उहाँले यस्तो किसिमको अब गतिविधिमा पक्कै पनि रोकिने छ भन्ने कुरा हामी विश्वास गरौँ। यी क्रियाकलापकै क्रममा हामी यो कोभिडकै कारणले यो हलमा गऱ्यौँ। किन त राज्य सञ्चालकज्यूहरूले हामीलाई भन्नुभएको छ सामाजिक दूरी कायम गरेर बस्नुपर्छ है, त्यही भएर हामीले दुई वर्षको एकचोटि यो गतिविधि गऱ्यौँ। तर हामीलाई दुःख लाग्छ, देशमा जसले जे काम गर्नुपर्ने हो त्यो काम गरियो भने हामी जस्तो साधारण व्यवसाय गर्ने साथीहरूलाई एकदम सहज हुन्छ, जनतालाई एउटा सहज ढङ्गले हिँड्ने वातावरण बन्छ। यसलाई भनिन्छ यहाँ हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू लगायत हाम्रा एसआई पनि हुनुहुन्छ, हाम्रा प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ, हामी सबैले आफ्नो कर्तव्य निभाउँ। राजनीति गर्नेले राजनीतिक क्षेत्रमा आफ्नो जिम्मेवारीता निभाउनु पर्यो, त्यसपछि जनतालाई एउटा चाहिँ साँच्ची नै प्रजातन्त्र यहीँ हो कि भने महसुस गर्नेछ। राजनीति गर्नेले आफूले भाषण गर्ने र व्यवहार गर्ने अलग अलग भयो भने सबैले दुःख पाउँछ। अघि हाम्रो साथीहरूले भन्नुभयो यहाँ जसको जे छ पहुँच छ, पहुँच हुनेले जे गर्दाने हुने, अनि के पहुँच नहुनेले त मतलब खाँदै नखाइकन भोकै बस्ने। तर नागरिक हामी सबै नेपाली, नेपाली भएपछि सबैले सबै अधि सबैले सबै किसिमको अधिकार सबैलाई त्यही किसिमको सुविधा हुनुपर्छ भने जनताले त्यही चाहिरहेको हुन्छ, जनताले त्यही हेरिरहेको हुन्छ। त्यस कारण यहाँ हामी कहाँ आफ्नो कर्तव्य निभाएको त्यो जनताले महसुस गरिरहेको हामीले पाइरहेका छैनौँ। अब त्यो माथिल्लो निकायसँग माथिको कुरा हामीले गरिरहनु भन्दा पनि अहिले हामीले आफ्नो जिल्लामा देखिएका जुन माटोको कुराहरू चाहिँ मतलब चाहिँ अहिले हाम्रो इटा व्यवसायी साथीहरूले भन्नुभयो माटो तल माथि गर्दा पनि मतलब चाहिँ यहाँ मतलब चाहिँ निकाल्नु नहुने निकाल्नु हुनेका कुराहरू, त्यस कारण यस्तो सानोतिनो कुरामा पनि स्थानीय निकाय सम्बन्धित हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले एसपी साहेबले एउटा उहाँको निर्देशनमा हुने कुराहरू जस्तो जहाँ पाए त्यहाँ चाहिँ तपाईँहरू चेकिङ नगर्नुहोस् है, त्यसले ठुलो दुर्घटना चाहिँ मतलब न्यूनीकरण हुन्छ। त्यसपछि तपाईँको त्यहाँ हामीले चेकिङै नगर्ने भनाइन, ठाउँमा गर्नुहोस् अलि उपयुक्त ठाउँमा गरिदिनुहोस्, हाम्रो भनाइ त्यति हो। त्यस कारण पक्कै पनि यो विषयमा ध्यान दिनुहुनेछ। कोभिडकै समयमा एउटा अचम्मको कुरा यो लाग्छ कि देशमा कोभिड लागेर सारा उद्योग व्यवसायहरू खत्तम भए धारासही भइरहेको छ। हामीले कर तिर्छौँ तिरिरहेका छौँ तर कमसेकम यो कर लिने हाम्रा माथिल्लो निकायका बस्ने साथीहरूले चाहिँ अलिकति ध्यान दिएको भए त्यो करमा जस्तै एक दिन मात्र हाम्रो ढिला भए पनि डबल लिने जरिवाना लिने। कोभिड भनेर भनिरहेको छ सारा उद्योग धन्दा ध्वस्त भइरहेको छ, बेरोजगारले मान्छे चाहिँ मतलब चाहिँ कहाँ जाउँ के गरौँ के खाउँ के लाउँ भइरहेछ। हिजो जुन 72 सालको भूकम्पमा त्यही 4-5 महिना, 6-7 महिना, 8 महिना हामीलाई चाहिँ केही कसो कहाँ कहाँ अप्ठ्यारो भयो, तर त्योभन्दा पनि अहिले यो कोभिड-19ले गर्दा सारा उद्योग धन्दाहरू चाहिँ धाराशायी भइरहेको छ। देशको स्थिति भोलि कहाँ के हुने त्यो भन्न सकिँदैन। भोलि अहिले चाहिँ यहाँ उद्योग व्यवसायीहरूले चाहिँ अहिले हामी यहाँ बसिरहेका छौँ, अहिले बैङ्कले साराको कालो सूचीमा नाम निकाल्ने स्थिति छ, हजारौँ हजारको नाम त्यो व्यक्ति व्यवसायीहरूको कालो सूचीमा नाम अहिले तयारी अवस्थामा छ। के मतलब भोलि स्थिति के हुन्छ त्यो, यो विषयमा राज्यले सोचेको सम्बन्धित निकायले सोचेको खोइ, यो विषयमा हाम्रो चाहिँ प्रमुख अतिथिज्यू लगायत हाम्रा अहिले यहाँ ड्यासमा बस्नुभएका साथीहरू आफ्नो क्षेत्रबाट भन्नु पऱ्यो। साँच्ची नै देशको चाहिँ मतलब चाहिँ आर्थिक स्थितिलाई उन्नतितिर लैजाने हो भने व्यवसायीको निम्ति के समस्या छ त, भोलि हामी यहाँ व्यवसायको रूपमा यहाँहरूको सामु नै हामी उभिरहेका छौँ, भोलि आफ्नो घरखेत के हुन्छ चिन्ताको विषय त्यहाँ छ, त्यो हामीले चिन्ता लिइरहेका छौँ, राज्यले लिनुपर्छ। हामी व्यवसायहरूलाई के गर्नुपर्छ, ब्याज मिना गर्नुपर्ने कि
समय अवधि थप्नु पर्ने कि त्यो विषयमा सोध्नु पर्दैन राज्यले, त्यो विषयमा हामीलाई चाहिँ मतलब निर्देशन गर्नु पर्दैन राज्यले, त्यो विषयमा हाम्रो कुरालाई हाम्रो पत्रकार महानुभावहरूले चाहिँ ठाउँ ठाउँमा एकचोटि भनिदिनुको लागि पनि म विनम्र आग्रह गर्न चाहन्छु। यदि व्यवसायीलाई जोगाउने हो, भोलि व्यवसायीहरूको हितमा केही कुराहरू गर्ने हो भने यहाँ उद्योग धन्दाहरू केही चलेन, खानको लागि जे पनि गर्नु पऱ्यो, गाडी रोकिराख्दा ब्याट्री निकाल्ने, गाडीको तेल चोर्ने, यस्तो किन गर्छ त मान्छेले? त्यो बाध्यता हो, त्यो विवश हो, खान पाएन त गर्ने के त? यो त अहिले नमुना मात्र हो, भोलि के हुन्छ त्यो भन्न सकिँदैन। त्यसकारण पत्रकार साथीहरूले यी कुरालाई आवाज उठाइदिनु पऱ्यो, व्यवसायलाई साँच्ची मार परेको छ, मान्छे यहाँ बेरोजगार किन हुँदैछ त? यसको निम्ति हामीलाई आवाज उठाउने कि नउठाउने? त्यसकारण राज्यको प्रमुख अङ्ग भनेको पनि मतलब हाम्रो पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ व्यवसायको पिर मार्का, हाम्रा सारा नेपालीहरू अहिले के गर्दैछन् त? त्यही भएर मैले भनिरहेको छु, राजनीति गर्ने साथीहरूले चाहिँ राजनीति गर्नु पऱ्यो, व्यवसाय गर्ने साथीहरूले आफ्नो जिम्मेवारीबाट व्यवसाय गर्नु पऱ्यो। यहाँ निर्वाचन घोषणा गरिदिए, तेलमा चाहिँ तुरुन्तै खाने तेलमा महँगो गरिदियो, कसले हेऱ्यो? यहाँ खाद्यान्नमा त्यही हिसाबमा चाहिँ मतलब खाद्यान्नको भाव वृद्धि गरिदियो, हेऱ्यो कसले? यस्तो कुराहरू चाहिँ सम्बन्धित निकायले हाम्रो पत्रकार साथीहरूले चाहिँ मलाई चाहिँ कमसेकम कलम उठाइदिएको भए त यो साँच्ची नै यहाँ के भइरहेको छ र यहाँ साँच्ची नै प्रशासन छ, यहाँ नीति छ, नियम छ भनेर विचार गर्थे, त्यो पाइएन, नागरिकले त्यो अनुभव गरिरहेको छैन। त्यसकारण आफ्नो क्षेत्रमा साथीहरूले आफ्नो कलम उठाइदिनु भएको भए, प्रशासनमा हाम्रो प्रशासकज्यूले चाहिँ आफ्नो क्षेत्रबाट आफ्नो जिम्मेवारीलाई निभाइदिएको भए पक्कै पनि यस्तो किसिमको जुन हाम्रो पूर्ववक्ता साथीहरूले भन्नुभयो त्यस्तो किसिमको अवस्था आउने थिएन होला। हामीले खराब आचरण र खराब स्वभाव, खराब विचार, खराब काम गर्नेलाई हामीले सम्बन्धित ठाउँमा दण्डित गर्नु पऱ्यो, जस्तै हिजो अस्ति आइतबार मात्र भयो, मान्छेमा चालकहरूमा हामीले तालिम दिन सकेन, एउटा बस 741 नम्बरको यहीँ भक्तपुरमा एउटा बसले यात्रुलाई पिटे, यहाँ त नियम र नीति भनेको केही पनि भएन, अनि उहाँले चाहिँ मतलब त्यहाँ ल कारवाही गर्नु पऱ्यो, कारवाही गर्छु भनेर भन्यो, त्यो एउटा कारवाही एउटा चाहिँ त्यो नीति र नियमको कुरा भयो। तर जुन अहिले हामीले गरिरहेका छौँ चालक परिचालकलाई तालिम गर्न दिने कुराहरू, त्यो रोकेर पनि भयो कि? बडा दुःख लाग्छ भक्तपुरमा यो भएको, बिहान यो आइतबार भएको घटनाले। त्यसकारण हामीले आफ्नो चाहिँ मतलब त्यहाँ जिम्मेवारीलाई निभाइरहेका छौँ जस्तो हामीले हामीलाई महसुस भइरहेको छ। यी कुराहरू राख्दै गर्दा यहाँले भन्नुहोला यो सानो मतलब चाहिँ धेरै बोल्यो भनेर, तर हाम्रो पीडा हाम्रो दुखेसो पोखेको हो, साथीहरूले चाहिँ मतलब चाहिँ आफ्नो दुखी स्वरहरू राख्ने बेलामा अलिकति यसले त बढी बोल्यो कि भने त्यो लाग्न सक्छ। त्यसकारण हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू लगायत यहाँहरूले चाहिँ मतलब चाहिँ जुन हाम्रो किसिम हाम्रो दुखी स्वरमै दुई चारवटा कुराहरू राखेँ, त्यो विषयमा यहाँहरूले पनि आफूले गरेर हुने कुराहरू चाहिँ गरिदिनुको निम्ति विनम्र अनुरोध गर्दै म यहाँहरूबाट बिदा लिन्छु। हस्त, धन्यवाद।